कुन गाउँ कुन भकिम्लो तर मैले यो बोटमा कसलाई भेट्नु अरे कहाँ जानु नगर्नु त्यस्तो रेला नगर्नु है सब्स्क्राइब गरिदिनु होला साथीहरू। नमस्ते, वेलकम ब्याक माई युट्युब च्यानल। खबर सन्चै हुनुहुन्छ? हजुरहरू सबै सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। आज म चाहिँ के अरे घाँस लिन जाँदैछु। घाँस चाहिँ अघि नै बहिनीले घाँस काट है भनेर मैले बहिनीलाई पठाइसकेको अनि म चाहिँ लिनलाई मात्रै। घरमा पनि मान्छे आज कम नै छौँ, धेरैजना भाइ नानीहरू अब के अरे आज घरतिर गयो नि त, स्कुल पनि लाग्न थालेको छ अनि उनीहरू फर्क्यो अनि घरमा मम्मी र म मात्रै अनि बहिनी तिनजना। बुवा पनि हुनुहुन्छ तर बुवाको बारीमा काम भएर बारीमा काम गर्नुहुँदैछ अनि म चाहिँ के अरे नानीसँग अनि नानीलाई हेर्ने मान्छे पनि थिएन, त्यही भएर बहिनीलाई घाँस काट है म लिन आउँछु भनेर नानीलाई सुताएर म चाहिँ घाँस लिन अस्तिकै ठाउँतिर हाम्रो शीतलेको पाखातिर घाँस लिन जाँदैछु। कुन गाउँ कुन ठाउँ कहाँ होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। फर्केर अब बहिनीले अर्कै ठाउँमा घाँस काटेर साथीकोतिर लाग्यो। अब माथि नै बाटो त थियो, रोडबाट जानुपर्ने थियो, रोडबाट जानुपर्ने थियो, तर म चाहिँ यता तल झरेको भएर अब यता जङ्गलबाट नै जानुपर्छ। यो पनि हाम्रो बारी नै हो सबै। पहिला हामीले अदुवाहरू अनि के अरे कोदोको बिउहरू राख्ने गर्थ्यौँ, तर के गर्नु गर्ने मान्छे नभएपछि यस्तै हो के अरे। अहिले चाहिँ झाडीले यसरी बौसीहरू फुलेर बारी जस्तो देखेको छैन। बारी चाहिँ मस्त झाडीबाट जानुपर्ने जङ्गल जस्तो भएको रहेछ। सारा जीवन सबै तिमीलाई, मिठा मिठा पलहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया। त रङ बाटो आएछु, यो बाटो छ भनेर आएको। पहिला त यही बाटो पनि बाटो थियो, तर अहिले त हेर्नु यस्तो झाडी भएछ, जाने बाटो छैन। म कताबाट जाम त? म चाहिँ फर्केँ यहीँबाट, यहाँबाट छिर्नेर बाटै देखिनँ भन्दा पनि छैन नै। म त्यही भएर माथि रोडबाट नै जान्छु। अब ब्याग आएँ अनि यहाँ के अरे रोडबाट नै जाने भने क्या, तल त बाटो थिएन अनि म चाहिँ यही रोडबाट जाँदैछु घाँस लिनलाई। पाखा छाराले तिम्रै गीत गाउँछ भन्नुपर्छ। हाम्रो चाहिँ कुचो अलिक पाखामै छ क्या, अनि त्यही भएर घाँस काट्नलाई ल्याउनलाई अलिक गाह्रो हुन्छ। कुचोको घाँस त सजिलै भए पनि काट्नलाई ल्याउनलाई अलिक गाह्रो नै हुन्छ। त्यही माथि हाम्रो त बारी पनि सबै पाखा छ, त्यही पनि ल्याउनै पर्यो होइन र। सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर फेरि। के अरे यो कुचोहरू उठाइसके पछाडि नि साथीहरूसँग यहीँबाट बाख्राहरू लाएर ऊ त पारिपट्टि जान्थ्यौँ अनि पारिपट्टिबाट फर्किन्थ्यौँ क्या। त्यस रमाइलो लाग्छ अहिले मलाई यो के अरे बारीहरू हेर्दाखेरि। साथीहरूको पनि याद आउँछ। आमा भकिम्लो पनि रहेछ उहाँ ओइ त भकिम्लो उयो के पो रहेछ त, काटेर लैजाऊँ न भकिम्लो। चाखिस र डन्ठा चाहिँ कहिले काट्नु? अब पहिले खुकुरी लिएर आएको भए हुने रहेछ नि त। यहाँ हेर्नु भकिम्लो कति मजाले फलेको रहेछ। अस्ति नै मेरो साथी आउँदाखेरि भकिम्लो खाने भन्दै थियो। घरमा चाहिँ वास्तै हुँदैन कि यतातिर, अनि टिपेर राख्नु भएको रहेनछ। अनि यो अल्गोमा पनि छ। अब के अरे घरमा यसरी बारीमा छ भन्ने थाहा पाएको थियो भन्दा बरु
सँगै आएर टिपेर लाँदा हुन्थ्यो नि, तर मलाई चाहिँ थाहा थिएन यहाँ बोटमा छ भनेर। पहिला धेरै खाइन्थ्यो अनि मलाई चाहिँ हेरेर पनि मुखै रस आयो, मलाई खान मन लाग्यो। अब टिप्न सक्यो भने चाहिँ अलिअलि चाख्नु पर्यो। घाँस काट्दैछ अनि के अरे म चाहिँ लिन मात्रै भनेर आएको थिएँ, तर धेरै चाहिँ काटेको रहेनछ, एक भारी पनि हुँदैन कि क्या हो। म चाहिँ लिन मात्रै भनेर आएको। लास्ट मैले चाहिँ काट्ने केही नलिआएँ, फेरि काट्ने लिएर आउनुपर्ने रहेछ। म चाहिँ अघि नै आएको सम्झेर के अरे आया लड्छु कि क्या म त। घाँसहरू बोकेर के हाँसेको खतरा देखिरहेको तँलाई। पारिदेखेको ठाउँमा चाहिँ मेरो एकजना मिल्ने साथी छ। उयो रेड कलरको घर चाहिँ मेरो मिल्ने साथीको घर हो, तर म आएकोदेखि भेट्न गएको छुइनँ। यहाँबाट बोलायो भने पनि सुन्छ होला, तर घरमा छैन अहिले, त्यो मलाई थाहा छ। भकिम्लो, तर मैले यो बोटमा चढेर चाहिँ टिपेको होइन, भुइँमा झरेको रहेछ, कति अल्गो छ क्या, अनि टिप्न नसकिने। तर मैले चाहेँ कि अमिलो चाहिँ साँच्चीकै रहेनछ। बहिनीले त भन्दै थियो अमिलो हुँदैन, पानीले पखालिसकेछ भन्दै थियो, तर मलाई चाहिँ विश्वास लागेन नि त, खान मन पनि लागेको थियो चाहेको, तर रोइनछ क्या। कस्तो ब्याड लक भयो। चुक बन्छ क्या, चुक बनाउँदाखेरि के अरे चुक बनाएर अचारहरूमा जेमा पनि प्रयोग गर्न सकिन्छ। तर हाम्रो चाहिँ अब अरू काम पनि हुन्छ नि त धेरै, बारीको कामहरूले गर्दाखेरि यस्तो अब भकिम्लोहरू टिपेर चुकहरू बनाउने त्यस्तो टाइम हुँदैन मम्मीहरूसँग। त्यही भएर बारी भरिरहेछ भकिम्लो त, त्यही भएर नाश भएर गएको छ। नुन खोर्सानीसँग घोलेर के अरे साँधेर खानु एकदम मिठो हुन्छ। अमिलो मन पराउनेलाई चाहिँ एकदम मिठो हुन्छ। चटपटीहरू बनाएर यसको रस लाउँदा पनि नि एकदम मिठो हुन्छ। टन्नै फलेको रहेछ, बारीभरि नै छ। यो रोपेको चाहिँ होइन, आफै उम्रेर आफै फलेको हो। अब यसरी के अरे टिपेर चुक बनाएर बेच्यो भने चाहिँ पैसा नै हुन्छ, तर के गर्नु, अरू कामले गर्दाखेरि यिनीहरूलाई ध्यान दिने टाइमै हुँदैन। घाँस बोकेर फर्केँ, बहिनीले धेरै घाँसहरू काटिरहेको थिएन त, अनि काट्न नि सघाएँ। यतापट्टि के अरे डन्ठा काट्दै घाँस काट्नु परेकोले गर्दाखेरि घाँस खासै पर्दैन, अलिक टाइम लाग्ने भयो। त्यही भएर म चाहिँ घाँस लिएर फर्केँ। बहिनी चाहिँ अलिकति भारी पुगेको छैन, भारी पुऱ्याएर आउँछ। घाँस चाहिँ बोकेर आइपुगेँ म। बहिनीको चाहिँ अलिक भारी छ र त्यही भएर पछाडि नै आउँदैछ। ड्युटी खाना खाइसके पछाडि चाहिँ नानीको कपडा धुने। नानी भएपछि त डेलीको ड्युटी त हाम्रो पर्छ नै कपडा धुनु त। त्यही हो, आज मेरो चाहिँ डेली ड्युटी स्टार्ट गर्न लागेँ। कपडा धुनु पर्यो। खाना अलिक ढिलो खाएकोले गर्दाखेरि के अरे दिउँसो सुतेछु क्या, त्यही पनि नत्र म चाहिँ कपडाहरू धुएर मल होइन, पर मम्मीले फुल्केर रोप्ने भन्नुहुँदै थियो, त्यो मल चाहिँ ओसार्ने भन्ने योजना थियो। तर म चाहिँ अब हेरौँ, यदि मैले कपडा धोएर अलिक चाँडै नै भएछ भने चाहिँ म चाहिँ मल पनि ओसार्ने भनेर सोचेको छु। पनि धोइसकेँ अनि के अरे मल ओसार्नु जान्छु भनेको थिएँ, तर मल ओसार्नु जानु पाइनँ किनभने मेन कामदारी यहाँ उठिसक्नु भएको छ होइन। किन उठ्नु भएको? मामुलाई काम गर्न नदिनलाई हो? हो, नमस्ते गरिदिनु सबैजनालाई। एभ्रीवन भन। आर यु ओके गाइज भन। अनि त्यही भएर म चाहिँ अब फेरि घरमा नै अलिअलि काम छ नि त, नानी हेर्दै गर्न मिल्ने अगाडि आँगनहरू सफा गर्ने भनेर सम्झिँदैछु। अनि दाउराहरू पनि थन्कमन्को गर्नुपर्ने रहेछ, त्यही दाउराहरूलाई चाहिँ थन्कमन्को गर्छु। बुवा भन्ने चाहिँ के अरे बेसा थन्कमन्को गर्नु हुँदैछ।
भएको आइसक्यो प्रज्ञा कहाँ जानु आँट्नु भएको कहाँ जानुभएको कहाँ उता बनाना डाँडामा कसलाई भेट्नु अरे दादा भाउजूलाई हामी चाहिँ के अरे माथि मेरो साथी आएको छ नि त के अरे अनि त्यही भएर अघि आऊ है भन्दै थियो भोलि फर्किने अरे त्यही भएर उनीहरूलाई भेट्न हामी चाहिँ जाँदैछौँ कहाँ गएको अरे छोरो दादा र भाउजूलाई भेट्न नि जाँदैछौँ दादा र भाउजूलाई भेट्नलाई भन्नु त कसलाई भेट्न जाँदैछौँ भन त माथि हुनुहुन्छ मम्मी म अनि नानी चाहिँ साथीलाई भेट्न जाँदैछौँ ऊ चाहिँ फर्किहाल्ने अरे त्यही भएर कहाँ माथि हुनुहुँदो रहेछ दादा भनेर बोल जोडले दादा भन न भन अनि मात्रै लान्छु दादा भन छिटो न नभन्ने लाज लाग्यो कसरी लाज लाग्छ भन्नु त के तल छ तलै छ अनि उनीहरूको चाहिँ डाँडा उक्लिनुपर्छ क्या नानी बोकेर निस्केको अलिक स्वा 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 भएछ बोजू चाहिँ नातिनीलाई बोकेर अगाडि हिँड्नुहुँदैछ अघि तलसम्म चाहिँ मैले बोकेको थिएँ अनि यता चाहिँ के अरे यस्तो बोजूले बोक्दैछ नातिनीलाई कहाँ जानुभएको ए भइसक्यो अलिक के अरे कामले गर्दा अलिक ढिलो नै आयौँ क्या हामी चाहिँ कामले गर्दा अब 20 घन्टै लड्यो ढिलो नै भएछ आज चाहिँ रमाइलो भइरहेछ छोरीलाई नहसाउनु बिरामी खाँदैछु कुदेर आएछ यता पो वा दामी रहेछ यहाँ त फुल त हजुर नाना हजुर तपाईँको जवाइलाई तपाईँको छोरीलाई खै ललिता जय राजा लजाएर आन्टी हौ म जेठी सासू होइन ललिता ललु मैले बोलाएको त उसलाई काका के गर्दैछ हौ कान्छी गरिदिनु होला साथीहरू हाम्रो चाहिँ के अरे 6-7 महिनाभन्दा बढी नै भइसकेको छ भेट नभएको चाहिँ अनि यो चाहिँ भोलि फर्किँदैछ त्यही भएर उसलाई भेट्न आएको रात परिसक्यो अब चाहिँ जानुपर्ने हुन्छ राम्रोसँग जा मेरो नानी यहाँ पछाडि नानी रुँदैछ अनि ल राम्रोसँग जा अब फोटो पनि खिच्न पाइएन आफ्नो कामले गर्दा नयाँ बर र बधु हो कि यस्तो लजाको ससुरालीमा आएर नयाँ बेहुला नलजाऊ ल भाइ गएको ल बाई बाई फेरि भेटौँ ल बाई बाई नाना गएको काका गएको है होइन नाना अब पछि आउने ल सबैको त्यस्तै त सबैजनालाई बाई ल बाबु राम्रो ल भोलि राम्रोसँग जाए बाई मेरो नाति हेभ अ सेफ जर्नी हेभ अ सेफ फ्लाइट खाना खान लागेको नानीलाई चाहिँ खाना खाएर सुताइसकेको छु नानीलाई चाहिँ साथीकै घरमा निन्द्राले धेरै उयो भइसकेको थियो अनि दाल र भात खुवाएर मैले सुतिसकेँ अनि खानामा चाहिँ मम्मीलाई सिपिली अनि यता के अरे टमाटरको फत्का अनि के अरे भटमासहरू लगाएर फत्काउनु भएको रहेछ आजको भिडियो कस्तो लाग्यो कमेन्टमा आएर भनिदिनु होला अनि मेरो भिडियोलाई माया गरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला नमस्ते बाई बाई फेरि भेटौँला